io pingletta nera. Hello everyone, welcome to our channel. अनि आज चाहिँ हामीले ग्रेम लिएर आएको छौँ होइन. अनि गेममा चाहिँ सर्ट एन्ड टक्सहरू छ यसमा होइन. अनि खानेकुराहरू पनि छ, के खानेकुरा पर्छ आफूले त्यो खाने. अनि चिज चाहिँ दुईवटा छ होइन. अनि त्यसपछि त्यसमा आफूलाई परेको टास्कहरू गर्ने, अनि त्यो टास्क गर्न सकेन भने चाहिँ 500 फाइन लाग्छ. बाँकी कुरा भिडियोबाटै एउटा थुत्नु भयो है. अनि थुतिसकेपछि तपाईँ त्यहाँ के पर्छ, त्यहाँ सपोज खानेकुराहरू रहेछ भने पछाडि तपाईँ खाना खानुहुन्छ, अथवा त्यहाँ अरू केही रहेछ, केही गर अथवा केही लेखेको छ भने चाहिँ तपाईँ जे छ त्यो तपाईँ गर्नुहुन्छ के. बुझ्नुभयो? ल ओके, ल स्टार्ट है. जित्नेले लेखेको अनुसार चाहिँ गर्नु पर्यो, जे लेखेछ त्यो चाहिँ. ल ओके, कहाँबाट स्टार्ट? ल तपाईँबाट स्टार्ट गरौँ न. ल तपाईँबाट स्टार्ट गरौँ. ओके ल, के पाउने हो मन पर्ने एनिमलको साउन्ड निकाल्नुस्. मन पर्ने जनावर. मलाई थाहा छ कि अघि लेख्ने नै, मलाई कविता आउन भन्दैले लाग्न मैले पऱ्यो. के छ त कविता? कविता र गजल भनेको फरक है. हो त, फरक त. कविता कविता भनेको जस्तो पोइम पोइम कविता भनेको कविता पुतु मलाई थाहा छ कि हैन. अब अनुप्रास नमिलाइकिनले यतिकै नभए कुनै एउटा चर्चित लेखकको कविलाई उ गरे पनि भयो. आफै त कहाँबाट आउँछ र के एउटा तिमी भाइको कविता पढ्ने. तिमी गुराँस लिएर आउनु, के अरे म पर्खी बसेछु, तिमी गुराँस लिएर आउनु. वा वा भन्ने कविता वा भन्दैन कविता पनि भन्छन् होला. म नि साहित्य विद्यार्थी पढेँ. के थियो अरे तिमी फुल लिएर आउनु, म केही भएको थिएँ गुराँस मैले पर्खिबस्छु भनेको थियो. के थियो या त्यही हो कि टपिक दिनुपर्ने आफै बनाएर भन्ने कि हजुर मैले भने त त्यही हो. तिमी गुराँस लिएर आउनु म पर्खिबस्छु भने त त्यो त यो त कहाँ भयो, यो त हुनै भएन. लामो भन्नु पऱ्यो कविता. कविता भनेको कति चाडा हुनु पऱ्यो है. कविता त मिलाउनु पऱ्यो नि त पछि अघिल्लो ए अगाडि. Red is road, sky is blue. Red is rose, sky is blue. Oh my darling, I love you. Wow. यो बाबुले नि यो त साइड हो. कस्तो साइड? बच्चाको बिरामा पोइम पोइरा पोइरा पट्टाउने पोइम हे त अनि पोइरा पोइरा
भाइरल भयो भने मैले झन् यहाँ खानेकुरा त केही रहन्छ यस्तै यस्तै आउट अफ टू छ क्या होइन खानेकुरा छ यार कस्तो कुरो कति हात दिनु एकदम मासुवाला खायो त अलि त आउनु आउट अफ फ्रेम जानु भन्दाखेरि तपाईँ नदेखिनु होला म आइरहेको छु ठिक छ त साथीको लागि यो हात फलाउँछ दुश्मनको लागि यो हात फलाउँछ फेरि कुट्दिन्छ नि त्यहाँ कसको लागि कमेन्ट गर्नु होला अपोजिटको मिमिकिरी गरे भान्जी गरे पनि हुन्छ मेरो गरे पनि हुन्छ तर एकजनाको मिमिकिरी गर्नु पर्यो अब चाहिँ मामाको टर्न आयो मिमिकिरी गरे मिमिकिरी भनेको नकल बस जस गरे नि हुन्छ भान्जी गरे हुन्छ मेरो गरे नि हुन्छ के गरे होला त मिमिकिरी कस्तो गरे होला जस गरे पनि हुन्छ जस गरे पनि हुन्छ भान्जी गरे नि हुन्छ दुइटै गरे पनि हुन्छ दुइटै गरौँ न त यस्तो ट्यालेन्टेड मान्छे हुनर देखाइदिनु न त्यहाँले भनौँ
भान्जीको मिमिक एउटा भान्जीको पनि भान्जीको डान्स गर्दै कति चिलाउँछ यो खानु मिठो मिठो पुरै भान्जीलाई परेको खानु अब मसँग पैसा छैन जिब्रोले नाच्नु त म सक्दै सक्दिन सुन्नु न जिब्रोले ट्राई गरिरहेको हुन्छ अनि त छुनै पर्यो नाक त टुक्क छुन्यो कि कस्तो छुन्यो अनि क्यामरामा हेरेर गरिदिनु पर्यो चुकन्दरको मुख बोल्ला जस्तो भइसक्यो ल अब टुप्पो माथि नानु माथि माथि कस्तो बाहुन गरेर जिब्रो ट्राई गरेँ नि त मैले ट्राई त गरेँ नि त नाच्न अब बेटर नाचिनुहोस् भन्ने नि अनि नुनिलो नलिँदै नलिने पाँच पटकसम्म भन्ने ल भन्नु नुनिलो नुन नलिँदै नलिने नुनिलो नुन निलिँदै न निलिने नुनिलो नुन यहाँ लेखिरहेछौ के लेखिरहेछौ भने नुनिलो नुन नलिँदै तिमीले निलिँदै भनेको क्या नलिँदै नलिने
नुनिलो नुन निलिँदै नलिलिने नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै नलिलिने नुनिलो नुन लिलिँदै नलिलिने नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै नलिलिने नुनिलो नुन निलिँदै ननिलिने नुनिलो नुन निलिँदै ननिलिने मलाई खोकी लागिरहेछ मजा आउँछ त लेमन खाने मोबाइल हामीले व्यस्त मामाको साथीलाई कल गर्नु नम्बर है कुशललाई फोन गर्नुछ सारा अझ कुशललाई ले भनेको प्र्याङ्क गरेर काट्नु कि प्र्याङ्क गर्नु ऊ प्र्याङ्क गर्नु पहिला प्र्याङ्क गर्ने अनि पछि भन्ने यस र ऊ चाहिँ प्र्याङ्क चाहिँ हुनु पर्यो है त्यति यहाँ बुढीहरूले भिडियो खिच्न लागेको छ नि त्यही भएर फोन गरेको चाहिँ भन्न पाइन्न प्र्याङ्कै हान्नु पर्यो पहिले त हाने भएन ल ओइ बिस्कुट कोही ढिला गऱ्यो अर्को हेर्नु सक्छ मेरो खुबी हेर म जसलाई पनि प्र्याङ्क हान्न सक्छु भन्ने देखाएको नि त मैले बाबुलाई अब बिमल बाबुको टर्न आयो 10-20 मिनट सुतिसक्यो 10:30 भइसक्यो अहिले चाहिँ रातिको 10:21 भएको छ अब म प्लिज ट्राई गर्छु फुल फाइबर आएर गुड नाइट अब दुईवटा फोन उठेर अब निदाइसकेर होला नि त तर प्राङ चाहिँ हान्नु ल त्यो चाहिँ बाबुले चाहिँ फ्ल्याग नम्बर राखेर सुत्यो जस्तो लाग्यो अब हामीसँग जस्ट 1-2-3
तिनवटा चिट छ के मिस कल गयो कि उता दिनले अहिले नेटवर्क छैन गयो विमल कहाँ हो के अरे तेरो त्यो ससा भन्दा कहाँनिर अरे ससा भन्दा कता अरे ससा पुग्नु पऱ्यो कि परेन अरे तेर्नु त्यो ठ्याक्कै पोखरीबाट यता तल लेफ्ट लाउने बाटो छ नि त्यो लेफ्ट लाउने बाटो साँगुरो बाटोबाट तलतिर आउने हो त्यो राई जाने बाटोको त्यहाँ म यहीँ आएको थिएँ कि दिनेश दाईकोमा अहिले त तल यहाँ एउटा पाँच दुई मिनट तल भेट्नुपर्ने छ तल झर ठ्याक्कै उसको बाटो बाटोमा म आइहालेँ म यहीँ आएको थिएँ क्या यता दिनेश दाईकोबाट फर्किँदै थिएँ भेटेर जाउँ ल ठ्याक्कै त्यो म त्यही रारा हिलबाट तल लेफ्ट लाउनुबाट म सिधा अगाडि बढिरहेको छु काहीँ न काहीँ बाटो भेटिहाल्थ्यो होला नि झरिहाल्न त बाटो त्यही बाटै पर्छ होइन ठ्याक त्यही बाटोकै घर हो त्यो बाटोमा आउनु कति टाइम लाग्छ ठ्याक्कै त निस्किहाल्छ म त बाइकमा ठ्याक्कै यहाँ राराई गर्छु अब बाइक स्टार्ट गरेर म हिँडिहाले हिँडिहाल्छु जहाँ आए पनि म त आउने एक मिनट नै आइहाल्छु अलिक रोकिरहेको छु त निस्किने भयो त्यतापट्टि लागिहाल्छु नभए एकछिन एक मिनटपछि निस्किन्छु त झरिहाल्न त ल झरिहाल है त सरी बाबु सरी सरी सङ्गीता राति डिस्टर्ब भयो यहाँ एउटा के ऊ हानिरहेको थिएँ टार्गेटमा छ अनि म मेरो थुटेको ट्रेन गर्ने भने तलाई म अघि ट्रेन गरेँ अब ट्रेन अब झर्नु परेन है घरमा हो म होइन त्यो अब त त्यो बेला रेडी त भइस् नि त त्यति भए भयो अनि ल्यापटप बन्द गर्दा प्रेङ हौ प्रेङ हेर्नु अब निसाको भ्लगमा हेर्नु सरी बाबु सरी आधा रातमा डिस्टर्ब भयो ल ल नगर झाप प्रेङ भन्ने मान्छे त कहाँ हो त नि बाबु पनि ल ल ल बाई ल ल ल बाई प्रेङ डन मैले मर्या भए चाहिँ यसरी गाउनु पर्दछ अन्जु पन्तको स्वरमा मेल हो त्यो प्रकाशको स्वर कसरी निस्किन्छ गलबन्दी जातियो तिमीले तानेर भन मिठो स्वरले गाऊ त्यहाँ राम्रो गीत गाऊ गलबन्दी जातियो तिमीले ताने र भन यसरी गाने भयो मिल्यो त्यो यसले कन्टिन्यू गरेर भइहाल्छ ए गलबन्दी जातियो तिमीले तानेर बोलाउन खोजेको आफै सोचेर आफै खानेर बोलाउन खोजेको
के भन्छ अब लास्टको एउटा थाहा हुन्छ तिमीलाई के थियो भने लेबल पनि खानु भयो है अब के छ त बाँकी एउटा आफैले बेक गरेको केक हो है मैले बेक गरेको है यो खाइ सबैको टर्न भयो मेरो बुढोले हिन्दी गीत गाउँदै हुनुहुन्छ कृपया हाम्रो सिङ्गर महेश पौडेलजीलाई कृपया स्टेजमा साथ गरिदिनु होला मैले लोकगीत चाहिँ धेरै गाइरहनुहुन्छ अब हिन्दी लोकगीत गाइदिनुहुन्छ अब हिन्दी गीत खास सुन्दिनँ तर हिन्दी गीत गाउँदैन म पाँच सिक्छु बरु तपाईँलाई नाच पनि सुन्नुभयो प्राकृतिक रूपमै छु अब म नाच्न आउँदैन अनि त्यसपछि नाचेँ नि नाच्न मैले ट्राई गरेँ भने त ना राम नाचिनुहोस् पाँच तिर भन्नु नाच्न त ट्राई गरेँ नि त जिब्रो ल तिमी सुन्नु हालिदिन्छु क्या हिन्दी गीत त गाउनु कस्तो सिधै खाना बस्यो खाना त पाउँदा पाउँदैन आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हामी यो नेक्स्ट टाइम पनि अब भिडियो लिएर आउँछौँ अहिलेको लागि यति नै मेनली अब यो केकको रेसिपीको भिडियो चाहिँ म हाल्दैछु कि यो मैले फर्स्ट टाइम ट्राई गरेको आफै बनाएको यो यहाँ व्यापक रहेछ है बदामहरू छैन सफ्ट छ यो तर अझ राम्रोसँग ऊ भएन कि कस्तो मजाले फुलेको थियो जस्तो भयो ओके ब्राउनी चाहेर रिभ्यू दिनु न त कस्तो भयो ब्राउनी जस्तो भएको छ केक भन्नु केक चाहिँ होइन यो चाहिँ ब्राउनी जस्तो चाहिँ भएको छ टेस्ट पनि ब्राउनी गरेर यो चाहिँ बिस्कुटको है बिस्कुट यो चाहिँ पिठो होइन पुरै बिस्कुट हो बिस्कुट पनि कस्तो बिस्कुट भन्दाखेरि जुम्रा जाने बेला एउटा किनेको यस्तो नराम्रो बिस्कुट रहेछ थिन आरोट हो कि के भन्ने एउटा बिस्कुट रहेछ तोरी बिस्कुट बन्न परेर खेरा फाल्न पनि यत्तिकै फाल्न पनि केक बनायो केक बनाउँछ होइन त खाँदा बिस्कुट खाँदा पनि नमिठो थियो त्यसले पिसेर धुलो बनाएर केक गराउँदा मिठै भयो त अन्त बिस्कुट एक्सपायर भएको हुन्छ के हुन्छ एक्सपायर थिएन टेस्ट मात्रै मन नपरेको क्या राम्रो चिजको त बनाएर के को एक्सपायर भएको चिजको बनाउँछ नेपालकै बिस्कुट हाम्रो यस्तो यस्तो खालको गफहरू चाहिँ चलिरहन्छ ओके गाइस सी यू बाई भन्दैन लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला बाई भिडियो चाहिँ पुरै हेरिदिनु न ल